বিপ্লব ভাই, কি আপনি কি খুব আনন্দ করতেছেন না? আরে ভাই, খুব ভালো লাগতেছে সকালবেলার ভিউটা খুব ভালো লাগতেছে, তাই না? হ্যাঁ, এটা আমাদের বিপ্লব ভাই বাংলাদেশ থেকে আসছে এখানে। বাংলাদেশের হিরো, নেপালের হিরো আমার সাথে এখন মর্নিং ওয়াক করতেছে। খুব ভালো লাগতেছে। ওকে, আমরা সবাই আসি। এই ভিউগুলা এত সুন্দর লাগতেছে, আমি নিজের কাছে খুব ভালো লাগে। এটা হলো নেপাল পোখরা লেক সাইড ভিউ। লেক সাইডের কিনারে অনেক হোটেল আছে যেখানে সন্ধ্যাবেলা বসে, হ্যাঁ, মানে চা খাওয়ার আড্ডায় লেক সাইডের পুরো আনন্দগুলো, মানে সিনারিগুলো উপভোগ করা যাবে। এবং অনেকে পর্যটক আছে এই জিনিসটা, যেমন বিদেশ থেকে বসে এটা পোখরার একটা ঐতিহ্য। তাই গনেলা খোঁজিলেন 200 रुपया कति मिनट 1 घन्टाको लागि 200 रुपया। ओके, कति बजीदेखि सुरु हुन्छ? सुरु भइसक्यो हो र? एकजनाले हुन्छ। हामी चलाएर हामी उता मन्दिर जाने खोजिरहेको छु। फेवातालमा, फेवाताल भन्छन् नेपाली साथीहरू भाइलाई। तपाईँहरूलाई यहाँ आएपछि तपाईँहरू यसको के भन्छ स्लाइडरको काईको बुटिङ गर्छ। सबैजना यहाँ आएर पनि गर्न सक्नुहुन्छ। धेरै रमाइलो छ। बोट फर रेन्ट, यहाँबाट तपाईँहरू टिकट काटेर बोट लिन सक्नुहुन्छ। पुरा फेवाताल घुम्न सक्नुहुन्छ। फेवातालको साइडमा जुन नाउहरू राख्छ नि, हेर्दा यस्तो राम्रो देखिन्छ। अनि परतिर मन्दिर छ। यो मन्दिर पोखराको लागि पुरा फेमस मन्दिर हो। मान्छे मन्दिरमा जान्छन् आफ्नो मनोकामना पुरा गर्नको लागि। ओके, तर हामी पनि गाइस फाइनली हामी तालबाराई मन्दिरको गेटमा पुगेको छौँ। यहाँ हामी तालबाराई मन्दिर सबै तपाईँहरू हेर्न सक्नुहुन्छ होला। ओके, এই जुन ठाउँ छ नि, यो ठाउँ आरती हुन्छ बिहान बेलुका। ओके, अनि उता टिकट काउन्टर छ। अनि यहाँ नाउ चढेर त्यही तालबाराई मन्दिर जान सक्नुहुन्छ तपाईँहरू। ओके, तर मसँगै पुरा टिम छ, आज पुरा 20 जनाको टिम छ। हामी पनि तालबाराई मन्दिर जानको लागि कोसिस गरिरहेको छौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। तालबाराई मन्दिर हेर्नुभयो नि सबैजना? ओके, यहाँबाट भिडियोबाट तपाईँहरू दर्शन गर्नु होला। ओके, तो तालबाराई मन्दिर भनेको नेपालको फेवातालको लागि पुरा फेमस छ। यति फेमस छ तपाईँहरूलाई यहाँ आइसकेपछि तपाईँको जुन आत्मा छ नि, यति आनन्द पाउनुहुन्छ अनि यति सन्तुष्ट मिल्छ। जुन दुनियाँको कुनै चिज तपाईँलाई त्यति राम्रो लाग्दैन, यहाँ आएपछि त्यति आफ्नो सन्तुष्ट पाउनुहुन्छ। ओके, सबैजनालाई थ्याङ्क यू। तालबाराई मन्दिरमा म पनि आएको छु, मेरो टिम पनि आएको छ। हामी अब जाने आज तालबाराई मन्दिरमा। ओके, मलाई पनि राम्रो लाग्छ त्यस्तो मन्दिर मस्जिद जुन पनि चिजहरू भिजिट गर्नको लागि, किनभने आत्मा शान्ति लाग्छ। यो मनको कुरा हो। धर्म कुरा त अर्कै छ, आफ्नो धर्म आफ्नो पालन गर्छ मान्छे। तर मलाई जुन पनि दर्शनेबल ठाउँमा जानलाई मलाई एकदम आनन्द लाग्छ। थ्याङ्क यू सबैजनालाई। ओके, थ्याङ्क यू बेस्ट अफ लक।